दर्शकबिन नमस्कार। म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज पनि हामीसँग समसामयिक विषयमा कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी माता सविता आचार्य हुनुहुन्छ। विशेष गरेर उहाँले चाहिँ विभिन्न देशका बारेमा चाहिँ देशमा भएका विभिन्न घटनाको बारेमा चाहिँ उहाँले चिरफार गर्नुहुन्छ, त्यसै गरी चाहिँ भविष्यवाणी पनि गर्नुहुन्छ। आज केही समय अगाडि मात्र समाजसेवी साथै चाहिँ एउटा चाहिँ प्रस्तुताको रूपमा परिचित कृष्ण कडेलको चाहिँ कार्यक्रम हल आज जलेर चाहिँ केही क्षति भएको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ र उहाँ चाहिँ अहिले निकै चाहिँ दुखित अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू पनि आइरहेका छन्। त्यसै गरी चाहिँ धुर्मुस सुन्तलीले पनि जुन उहाँले चाहिँ त्यति ठुलो प्रोजेक्टमा चाहिँ एउटा अन्तर्राष्ट्रिय रङ्गशालालाई चाहिँ एउटा विश्व सामु चिनाउँछु भनेर चाहिँ लागि पर्नु भएको थियो। त्यो धुर्मुस सुन्तलीको त्यो फाउन्डेसनले पनि अहिले रङ्गशाला बनाउने कार्यबाट चाहिँ हात झिक्यो भनेर पनि अहिले समाचारहरू आइरहेका छन्। यी कुराहरू के हुन् र खास गरी यो किन हुन गयो, सविता आचार्य माताले चाहिँ यस्ता बारेमा चाहिँ धेरै भविष्यवाणी गर्नुहुन्थ्यो भने पछिल्लो अवस्थामा चाहिँ सविता आचार्य माता पनि विभिन्न शक्ति केन्द्रहरूमा धाउनु भएको हो कि भन्ने पनि चर्चा चुलिएको छ। भर्खरै मात्र चाहिँ शिक्षा मन्त्री देवेन्द्र पौडेललाई पनि उहाँले केही दिन अगाडि चाहिँ भेटेर आउनु भएको छ। खास भेट्नुको तात्पर्य के हो भन्ने विषयमा पनि कुराकानी गर्दैछौँ भने एमसिसी 3 महिना चाहिँ पछाडि धक्कलिएको छ एमसिसीको विषय। अब एमसिसी 3 महिना पछाडि पनि पास भएन भने चाहिँ एमसिसी फिर्ता जाने भन्ने कुराहरू आइरहेका छन् भने धेरैजनाले चाहिँ एमसिसी पास हुँदैन भनेर पनि भनिरहनु भएको छ भने सविता आचार्य माताले पनि एमसिसी कुनै पनि हालतमा पास हुँदैन भनेर भन्नुभएको थियो। खास मिल्न गएको यो विषयहरू वा के हो भन्ने विषयमा साथै चाहिँ अहिले धेरैजनाले भनिरहेका छन् 100औं राजा पाल्नुभन्दा एउटै राजा चाहिँ भए पनि हुन्थ्यो भनेर पनि विभिन्न नायकहरूले पनि भनिरहेका छन् विभिन्न कार्यक्रमहरूमा भने। त्यसैले चाहिँ राजनीतिक रूपमा पनि पहिरो आउने भनेर पनि सविता माताले भन्दै आउनु भएको छ भने अहिले सरकारमा चाहिँ धेरै दलहरू मिलेर चाहिँ सरकार चलाइरहेको अवस्था छ। अब यो सरकार चलाइरहँदा चाहिँ के हुने हो त? अब फेरि एमसिसीको विषयलाई लिएर फेरि यो अहिलेको चाहिँ यो नेतृत्व गरेको सरकार चाहिँ टुक्रिने हो भन्ने प्रश्न पनि उब्जिएको छ। यिनै विविध विषयमा कुराकानी गर्दैछु। माताजी, तपाईँलाई हार्दिक स्वागत छ। लो धन्यवाद है भाइ र हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभाव दाजुभाइ दिदीबहिनी बुवा आमाहरू र मेरा गुरुहरू माता पिताहरू सम्पूर्णलाई मेरो यो युट्युब माता सविता आचार्य र गोर्खा न्युजबाट हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। माताजी, तपाईँ चाहिँ पछिल्लो अवस्थामा धेरै शक्ति केन्द्रहरू धाउँदै हुनुहुन्छ सविता माता भन्ने चाहिँ बाहिर धेरै चर्चा चलिरहेको छ। भर्खरै केही समय अगाडि तपाईँ ज्ञानेन्द्र शाहलाई भेट्नुभयो, हिमानी शाहलाई भेट्नुभयो, त्यसै गरी चाहिँ गृहमन्त्रीलाई पनि भेट्नु भएको थियो र अहिले पछिल्लो अवस्थामा शिक्षा मन्त्री देवेन्द्र पौडेललाई पनि भेटेर आउनु भएको छ। के हो यसको तात्पर्य? अब माताजी भइसकेपछि, नेपालको एउटा नागरिक भइसकेपछि राजा त गार्जियन हो, भेट्नै पर्यो। हिमानी सरकार एउटा समाजसेवी, अब राजपरिवारभित्रै रहेर उहाँले जतिसुकै अप्ठ्यारा परे पनि नेताहरू कुर्सीमा बस्ने एउटा हिमानी शाहले सहयोग गरेका प्रशस्त गरेरै साथै छैन। यी कुराहरू सामाजिक कामहरू देख्नु भएकै छ। गृहमन्त्रीको कुरा गर्नुभयो। गृहमन्त्रीलाई मैले 3-3.5-4 महिना अगाडि भेटेको हो, बधाई दिन समेत गएकी पनि हुँ। टेलिफोनबाट उहाँलाई मैले शुभकामना पनि दिएकी थिएँ र त्यतिखेरै शेरबहादुर देउवाको पनि ग्रह बलियो छ र उहाँको आफ्नै भाइ पनि नेतामा जित हुनुभयो लगायत उहाँलाई राम्रो भविष्यवाणी गरेर जानकारी दिएकी थिएँ। अस्ति मात्रै टेलिफोनमा हजुरले भने भविष्यवाणी पुग्यो नि माताजी, सन्चै ठिकै छ भनेर भन्नुभयो। मैले फोन गरेँ र शिक्षा मन्त्रीको कुरा गर्नुभयो। म आफै नैतिक शिक्षा हुन पर्यो, नैतिकता भएन जनताहरूमा, बच्चाहरू बिग्रिँदो अवस्था भयो, शैक्षिक कुराहरू शिक्षाबाट वञ्चित भएको जस्तो अङ्ग्रेज मात्रै पढाइ हुने, बोर्डिङहरू पनि सरकारीकरण हुनु पर्यो। यो प्राइभेट कलेजहरू, प्राइभेट चाहिँ बोर्डिङहरू जस्तो क ख ग पढ्नको लागि 10-20 लाख खर्च गर्नुपर्ने, त्यो गरिबले पढाउन सक्दैन। त्यही हिसाबले म मन्त्रीज्यूलाई, देवेन्द्र पौडेल मन्त्रीज्यूलाई म भेट्न गएको हुँ। म कुनै राजनीतिमा छुइनँ, कुनै आस्था विश्वास पनि त्यही होइन। म नैतिक शिक्षा पढाइ हुनु पर्यो। सरकारी विद्यालयमा बाख्राको गोठ भएको छ, गाईबस्तु बान्ध छन् रे, मैले सुनेको छु। विभिन्न जिल्लाबाट आउँछ खबर र जङ्गला मुलुक भएको छ। सरकारी तलब खाइराखेका छन् विद्यार्थी। सरकारी स्कुलमा 4 जना 2 जना मात्रै पढाइ हुन्छ। बोर्डिङ ल्याउँछन्, सहर बजारमा बसे इङ्ग्लिसबाट हुन्छ
भन्नुहुन्छ र अर्को कुरा पनि मैले के गरेँ शिक्षा मन्त्रीसँग भने हजुर। नैतिक शिक्षा हुनु पर्यो यो कुरा प्राइभेट बोर्डिङ प्राइभेट कलेज कमाइ खाने भाँडो बनाएका छन् यसलाई सरकारीकरण हुनु पर्यो मन्त्रीज्यू अर्को कुरा हर सरकारी कार्यालय गएको छु म कति कुरा हेर्न पनि गएको छु कति आफ्ना काम लिएर पनि गएँ होला जस्तै सविता माटा फाउन्डेसन चाहिँ पोहोर 1 वर्ष अगाडि ठ्याक्कै त्यतिखेर जाँदा विभिन्न कार्यालय जाँदाखेरि सबैले डेट इस्वी सम्मतको डेट इङ्ग्लिसको डेटहरू होइन विक्रम सम्मत लेख्न छोडेर इङ्ग्लिसको डेट सबैतिर चल्ने भने चाहिँ यो नेपाल हो इङ्ग्लिसकोबाट बोल्ने मेरै भक्तजन बच्चाहरू दिदी बहिनीहरू आन्टीहरू अङ्कलहरू इङ्ग्लिसबाट 9842217162 भनेर मेरो नम्बर भन्नुहुन्छ म भन्छु मेरो नम्बर 9842211716 उहाँहरू भन्नुहुन्छ प्लिज रिपिट न प्लिज भन्नुहुन्छ भनेपछि यो कुरा मैले मन्त्रीज्यूलाई यो गुनासो लिएर गएकी हुँ न मेरो कोही जागिर लाउनु पर्ने न मलाई केही गर्नुपर्ने त्यो कुरामा म पटक्कै गएको होइन पार्टी कति घण्टा कुराकानी भयो तपाईको होइन अलिकति उहाँ बिजी व्यस्त पनि हुनुहुन्थ्यो घण्टा त भयो होला आधी घण्टा 45 मिनट भयो होला पक्कै पनि किनभने सामान्य रूपमै लिन्छु र फोटो तस्बिर पनि खिचेँ मैले फोटो राखेँ तपाईको मनपर्ने मन्त्रीजी हो अब मनपर्ने सबै हो देशका नेता राजनीतिज्ञदेखि लिएर सर्वसाधारण सबै हो त्यसमा पनि शिक्षा मन्त्रीलाई मैले यो आदेश लिएर गएकी हुँ म पटक पटक नेताजीहरू त 15, 16, 18 वर्षदेखि भेट्दैछु भन्दैछु तपाईँले यो पिरियडमा छिटो छिटो भेटेको देखेर चाहिँ कति कुरा त प्राइभेट छन् नि फोटो राख्न मिल्दैन यो फोटो राखेँ भनेर भेटेको महसुस गर्नुभयो राजाको फोटो राखेँ हिमानी सरकारलाई भेटेँ भनेर बोलेँ भनेर तपाईँले भन्नुभयो त्यो बिचमा त धेरै मान्छे भेटेँ होला नि मैले गणतान्त्रिक नेताहरू चाहिँ मन नपराउने मान्छे हुनुहुन्छ नि अब गणतान्त्रिक नेता होइन व्यक्तिलाई मैले भनेको होइन गणतन्त्रलाई हेला गरेको व्यक्तिलाई सबै व्यक्तिलाई राम्रै लाग्छ तर यहाँ मान्छे मार्ने काट्ने कुट्ने पीडा बलात्कारी भ्रष्टाचारी यस्ता मान्छे चाहिँ मैले देख्न नसकेको कानुन आउनु पर्यो कुनै पनि व्यक्तिलाई दोषेको छैन गणतन्त्र यो फलदायी हुँदैन नेपालको लागि संघीयता पनि फालिन्छ 2047 सहित स्वतः राजतन्त्र फर्किन्छ भनेर भविष्यवाणी गरेकी हुँ यही कुरा हो मेरो मलाई मनै नपर्ने नेता भनेर कुनै पनि व्यक्ति यो मन पर्दैन भनेको छैन मैले हाम्रा अहिलेका मनपर्ने शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुनुभयो खै त उहाँ चुइक बोल्नुहुन्न उहाँले अहिले रक्षा मन्त्रालय र अर्को के मन्त्रालय उहाँ आफैले स्वयं लिनु भएको छ सबै एकजनाले होइन नि यति धेरै छन् जस्ता राम्रा राम्रा युवा नेताहरू छन् जस्तै काङ्ग्रेसमा धेरैजना हुनुहुन्छ होइन हिजै मात्रै चाहिँ 35 जना केन्द्रीय सदस्य हुनुभयो त्यसमा पनि एकजना पत्रकार मेरै प्रिय दाई हुनुहुन्छ अजय बाबु शिवाकोटी उहाँको भने जित भएछ उहाँलाई पनि मैले बधाई दिनुपर्छ उहाँले चाहिँ राजीनामा दिनु चाहिँ सही थियो राम्रो नेता अब मेरो त अलिकति कजन पनि पर्छ र म उहाँलाई साइनोले ठुलो बुवा भनेर भन्ने गर्छु र उहाँको सचिवसँग पनि मेरो राम्रो छ दाइ पनि राजनीतिमै हुनुहुन्छ उहाँलाई पनि मैले जानकारी दिएकी थिएँ उहाँका ग्रह दशा अलिकति यस्तो तर जित हुने गरेर चाहिँ भन्नु पर्यो गर्नु पर्यो माताजी भनेर पनि भन्दै हुनुहुन्थ्यो अब राम्रो एउटा असल पढे लेखेको व्यक्ति हो उहाँ होइन उहाँ पहिला पनि धेरै पटक मन्त्री भइसक्नु भएको छ त्यसैले गर्दा लोभ लाभ नभएका किनभने सम्पत्ति नभएका एकदम बिग्रेका खानै नपाएर भ्रष्टाचार गर्नेहरूलाई पो मन्त्रीको लोभ हुन्छ त मिनेन्द्र रिजाल भनेको नि विराटनगरका रिजाल भनेको एकदम धनी मानी सम्पन्न सम्पत्ति पनि भएका हुन् क्या राजनीति गरेर कमाऊ खाऊ भन्ने होइन मिनेन्द्र रिजाल मेरो आफ्नो भएर मैले ठुलो बुवा अङ्कल भएर बोलेको पनि होइन पत्रकार भाइ होइन किन सकिन्थ्यो राजनीति राम्रै छ ठिकै छ उहाँ पढे लेखेको उहाँको मिसेस पनि राम्रै हुनुहुन्छ पढे लेखेको सबै परिवार राम्रै छ राजनीति त्यतिमै राजीनामा दिनुभयो नि भनेर पत्रकार भाइले चाहिँ राम्रो पो गर्नुभयो उदाहरणीय काम पो गर्नुभयो अरू नेता खाएर बसिरहेछन् हिँडिरहेछन् हल्लिरहेका छन् अरू मन्त्रीहरू भने भनेर त कसैले दिन्न नि तपाईँलाई पनि थाहा छ नि माताजी अब सामान्य रूपमा बाटोमै हेर्ने हो भने पनि लो खाऊ लो गरी खाऊ भने त कसैले चाहिँ भलो गर्ने मान्छे त हुँदैन नि त त्यो भएको हिसाबले त्यसरी सिधा हिसाबले चाहिँ उहाँले एउटा दिल खोलेर चाहिँ उहाँले त्यो कुनै गुनासै नगरी हार चाहिँ स्वीकार हार हुनसाथ चाहिँ उहाँले चाहिँ स्वतन्त्र रूपमा चाहिँ उहाँले राजीनामा दिनु भएपछि उहाँले कतै चाहिँ राजनीतिबाट नै सन्यास लिनु भएको राजनीतिबाट उहाँले अहिले सन्यास लिनुहुन्न पटक पटक मैले तपाईँहरूलाई एउटै कुरा पनि किन दोहोऱ्याउनु भनिसकेँ सम्पत्ति नभएका व्यक्तित्वहरू चप्पल लाएर सहर पसेका जङ्गलबाट गाउँबाट सहर पसेकाले मात्रै हो लुट्ने भनेको किनकि मिनेन्द्र रिजालमा त्योभन्दा माथिल्लो उच्च लेभलको हो पहिल्यैदेखि मैले सुने बुझे अनुसार मेरो त बुढा मामली पनि हो होइन परिवार मेरो विराटनगरको रिजालदेखि लिएर रिजाल परिवार बुढा मामली नै हो यता बुवापट्टिको त्यही भएर हामी एकै ठाउँका हौँ उता सिम्बुवा धनकुटाकै हो उहाँहरू उहाँकै रिजाल हो म पनि सिम्बुवाली आचार्य नै हुँ त्यसले गर्दाखेरि मैले बुझे अनुसार उहाँको
यो जुन राजनीतिकमा चाहिँ हात धोएर चाहिँ उहाँले अब राजीनामै दिएको भनेर पिरले होइन पत्रकार भाइ, अर्कोले नि पालो पाओस् न, पालो उहाँले ठिक छ, यो त राम्रो उदाहरणीय काम गर्नुभयो मन्त्रीज्यू, पूर्व मन्त्री मिनेन्द्र रिजाललाई एकदम मेरो चाहिँ हार्दिक बधाई छ। र राजनीतिकमा उहाँले हात धुनु पनि हुन्न, उहाँले विदा सन्यास पनि लिनुहुन्न, उहाँका ग्रह बिस्तारै समयअनुसार चल्छन्। यो राजीनामा दिनु भनेको दशा लाग्नु होइन, उहाँलाई कसैले छोडछाड भनेर पनि होइन, अरू मुद्दा परेर छोड्छन्, के गरेर छोड्छन्, विभिन्न समाजमा नराम्रा कुरा टिक्का टिप्पणी गरेर छोड्छन्। तर मिनेन्द्र रिजाल पूर्व मन्त्रीज्यूले भने स्वतः त्यसरी चाहिँ मैले अलि हार हुनसाथ त्यो पनि कन्फर्म रिजल्ट नआउँदैखेरि उहाँले चाहिँ मैले अब राजीनामा भनेपछि यो राम्रो उदाहरणीय काम हो, यस्तै नेता हुनुपर्छ नेपालमा अरू पनि भन्ने कुरा चाहिँ म यो जानकारी दिन चाहन्छु। विशेष गरी तपाईँले चाहिँ अहिले जुन सरकारमा चाहिँ नेतृत्व गरिरहनु भएको छ विभिन्न दलहरू मिलेर होइन, अब यसमा पनि एमसिसीले चाहिँ ठुलै खेल खेलिरहेको जस्तो देखिन सकिन्छ। तपाईँले भन्नुहुन्छ अब राजनीति पहिरो चाहिँ ठुलै जान्छ, अब भूकम्प आउनुभन्दा अगाडि चाहिँ केही न केही चाहिँ यसो हल्का केही धक्काहरू आउँछन् भनेर भन्नुहुन्छ। त्यो भएको हिसाबले चाहिँ अब यो गठबन्धनमा चाहिँ कस्तो खालको प्रभाव पर्ला, अहिलेको नेतृत्व पनि कतै टुक्रिने हो कि भन्ने पनि सम्भावना देखिन्छ। के छ अबको अवस्था राजनीति? कांग्रेस पनि टुक्रिन्छ हजुर, यो कुरो नेताहरूसँग जानकारी गराइसकेको छु, सबै युट्युबमा बोल्नुपर्छ भन्ने छैन। राजनीतिक रूपमा धेरै केही पार्टीहरू अरू पनि टुक्रा टुक्रा हुनेछन्, बुझ्नु पनि, एमालेमै पनि मिलेका कुराहरू अन्ततिर गएर दखल खाने छ, बुझ्नु पनि कुरा, कांग्रेसमा पनि राप्रपामा पनि अन्य जति पनि पार्टी छन् अरू पार्टीमा पनि एकीकृत भएर बलियो भएर उच्च लेभलमा जाँदैन बाबु पत्रकारजी, अब टुक्रिँदैछ, यो जानकारी दिएँ मैले तपाईँलाई। अब टुक्रियो भने चाहिँ के हुन्छ, गठबन्धन चाहिँ कसरी र म भन्दैछु गणतन्त्र त छाडातन्त्र हो, नेताले ल्याए गणतन्त्र एउटा कोठामा बसेर होइन, यो जनतालाई सोधेर ल्याएको होइन, यो स्वतः 2047 को राजतन्त्र फर्किने छ नेपालमा। संविधान 2047 भनेपछि गणतन्त्रको हामीलाई कुनै पनि काम छैन। हिजो अस्ति सुनियो 5 बुँदे र 15 बुँदे 16 बुँदेका कुराहरू आए। 5 बुँदेकै कुरा हेर्ने भने चाहिँ स्वतः राजतन्त्र रहिराख्ने राजा ज्ञानेन्द्र सरकार र प्रचण्डबाट भएका कुराहरू भनेर जानकारी धेरैले बोले, हामीले देखा पनि होइन। अब यो बारेमा पनि डिटेल्स चाहिँ सबैजनाले बोलेको हुँदा किताबै पढेको हो, मैले लेखितै हेरेको छु भनेर बोल्नेहरूका कुरा नै सुने हो हामीले पनि, हामी प्रत्यक्षदर्शी त होइन। तर राजा ज्ञानेन्द्र सरकार अब राजनीति गर्ने होइन, राजाले चुप मात्रै लाग्ने हो, राजा कहिले बोली बक्सिँदैन, राजाको बोल्ने चाहिँ तितर बितर गर्ने प्रति उत्तर दिने राजामा कहिले पनि त्यो हुँदैन। राजा भनेको सिंहासनमा बस्ने हो, राजाले माथिबाट हेरिराख्ने हो, दलले के गर्दैछन्, कस्तो खालको व्यवहार रणमैदान बनाउँदैछन्, देश बेची खान लागे 20 खर्ब ऋण निकाल्दैछन्, यता सेयर बजारका कुराहरूमा पनि लो भएर चाहिँ हामी पीडित भयौँ, डिप्रेसन सुसाइड गर्ने भयौँ भनेर चाहिँ लगानी गरेका व्यक्तित्वहरू पनि हृदय मका आउन थाल्नुभयो भनेपछि थोरै तिना कमाउनेहरूलाई पनि सेयरबाट केही लाभ मिलेको थियो। यस्तो यथा स्थिति हेर्ने हो भने मुलुकको अब खोक्रो अब हड्डी मात्रै छ, मासु सबै खाइसके। मैले 70 सालमा जे बोलेको थिएँ त्यही हुँदैछ। अब कृषानीति बढ्छ भनेको थियो, बढो पत्रकार भाइ, धर्म परिवर्तन गर्नेहरू बढेकै छन्, 50 लाखभन्दा बढी भए, 25,000 भन्दा बढी 26,000 अझै बढी चर्च बनाएका छन् रे, यो निमित्यान्य किन बनाउँदैनन्? यो मन्दिरको देश, यो भगवान उत्पत्ति भएको देश हो, जम्मा 6-7 हजार मात्रै मन्दिर छन्। यो पशुपतिनाथ मन्दिरकै छेउमा बसेर म कुराकानी गर्दैछु तपाईँसँग। यो भगवानको उत्पत्ति भएको देश, धर्म संस्कार संस्कृति बचाउनु पर्नेमा अझ जगाउनु पर्नेमा भत्काउँदैछन् भने पृथ्वीनारायण शाह नभएको भए, उहाँले एकीकरण नगरेको भए आज न तपाईँ न म, त्यसपछि पनि नेपाललाई चाहिँ टुक्रे राज्यलाई एक बनाएर चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरे हो नि त पत्रकार भाइ। अङ्ग्रेजहरूसँग चाहिँ एउटा कसो दाउरा बोकेर हुन्छ कि फलामका रडहरूले हुन्छ कि कोदालो बोकेर हुन्छ कि कसरी हो, अङ्ग्रेजसँग गोली बारुदसँग युद्ध गरेर चाहिँ पृथ्वीनारायण शाहले आर्जेको यो देश र महेन्द्र राजाले बचाएको यो देश चाहिँ आज सिक्किमीकरण अब हुँदैछ। 70 सालको ठुलो घोषणा भविष्यवाणी थियो मेरो, सिक्किमीकरण हुँदैछ। आज भुटान जस्तोलाई सहयोग गरिन्थ्यो, युकेमा सहयोग गरिन्थ्यो, कोरियामा सहयोग गर्थे यो देशले भनेपछि कृषि प्रधान देश भनेको छ। तपाईँको खेतीमा चाहिँ प्लानिङ गरेर चाहिँ भूमाफियाहरू एकदम सर्लक्कै बढेका छन् भने पहाडी क्षेत्रमा माथि घर हुन्थ्यो, पहाड भत्काएर पहिरो जाने लेभल बनाएर चाहिँ विभिन्न मानिसहरूले दुःख गरेर कमाएको पैसाले घर बनाएको पहिरोमा पुरिएको अवस्था छ। सरकारले केही पनि गर्दैन, सरकारको थोपो आशा छैन। अब देशमा भनेको के छ भने अब
ट्याक्स करहरू बढ्छ। अब हेर्नु विश्वकै कुरा गर्ने हो भने अहिले इस्वी सम्मतको केही दिनपछि 2022 लागेकै दिन तपाईँसँग घोषणा गरौँला, धेरै कुरा भविष्यवाणी छन्। खतरा चाहिँ अब छ विश्वलाई, तर त्यो हेरी नेपाललाई राम्रै हुन्छ। 2081 साल भन्दा उता गएर नेपालमा केही लेभल अगाडि फड्को तान्ने छ, किनकि राजतन्त्र त आइसक्या हुन्छ होइन पत्रकार भाइ। त्यस कारणले देशमा केही विकास हुन्छ। अब तपाईँले अघि नै भन्दै हुनुहुन्छ देशका नेता भेट्नुमा त्यो कुरा हो, मैले तिमी नै ठिक हो, तिम्रै पार्टी ठिक हो भन्न म गएकी होइन। देशमा जो भेटे पनि जसलाई भने पनि देश हुँदैन, यो व्यवस्था खारेज हुन्छ, यो व्यवस्थाले काम गर्दैन, यो गठबन्धन टुट्छ, यस्ता खालका मेरा भविष्यवाणी हुन्। प्रचण्ड अब प्रचण्ड कुन पार्टी चाहिँ टुक्रिन्छ र नेतृत्व चाहिँ अघि भनिसकेँ, दोहोऱ्याउने नबनाऊ न मलाई। अघि काङ्ग्रेसको कुरो गरे, एमाले पनि टुक्रिने सम्भावना तरो छ अझै पनि, र त्यही त अब डेन्जर छ, अब डेन्जर छ, अब डेन्जर छ। काङ्ग्रेस पनि टुक्रिन्छ, पार्टी धेरै ठुल्ठुला पार्टी टुक्रा हुन्छन्, टुक्रे राज्य जस्तो टुक्रे पार्टी गर्छन्, पार्टी धेरै खोल्छन् भनेको थियो 70, 71, 72मा। हेर्नु अहिले 400-500 चिया उम्रेसरी छन्, कसैले कसैलाई मतलब गर्दैन। अब तपाईँले भन्नुभयो प्रचण्ड र हजुरको माधव नेपाल अनि यता शेरबहादुर देउबाको अनि अर्को के दल मधेसी दलसँग मिलेको उपेन्द्र यादव, यो पनि छिनोफानो हुन्छ, यसलाई पनि अब कुरा यसो छ नि, चुनाव हुँदैन पत्रकार भाइ होइन, यहाँ हुलदुङ्गा मचिन्छ, यहाँ रडाको हुन्छ, कति नेता भागदौड मचिन्छ, कतिको टाउको फुट्ने छ, टाउको काटाकाट कुटाकुट, हेर्नुहोस् बाहिर कुटी अरे मारे अरे भने खबर सुनिन्छ। यी नेताहरूलाई अब खतरा छ भाइ, र सेनाले कु गर्न सक्ने खालका कुराहरू पनि, यो पनि जानकारी तपाईँलाई गराउँछु। सेनाले कु गर्न सक्ने सम्भावना चाहिँ 99% छ, 1% भए पनि हुन्छ। अब ओली र देउबाको मिल्न सक्ने सम्भावना भन्ने हो, मिले पनि काम छैन। यो गठबन्धन टुटेर अर्कोसँग त मिल्नु त पर्यो। अब एमसीसी नेपालमा पास हुँदैन, 3 महिना होइन 6 महिना मेरो चुनाव हुन बाँकी छ, 1 वर्ष कुरन है भन्न सक्छ, अथवा यति दिन पर्ख न ल हाम्रो चुनाव आउँदैछ नि सकिएन मिलाउँदैछु भन्न सक्छ। एमसीसी 3 महिनापछि पास हुन्छ हुँदैन भनेपछि बुझ्नु न कति कराउने एउटै कुरामा। म त 4 वर्ष यो कुरो खबर आएदेखि हुँदैन, ठोकुवा सबैले हुन्छ भनेको सुन्छु युट्युबमा, हुँदैन। तपाई चाहिँ एमसीसी पास भएन, हुँदैन होइन, कान काटेर मैले पातमा राख्नु पर्दैन, सबै कुरा भविष्यवाणी पुग्नु पर्छ भन्ने पनि छैन। नेपालमा एमसीसी पास हुँदैन, मरेको छैन यो देश, सडिएको छैन, खान नपाएर हिँड्नु परेको छैन, कृषि प्रधान देश हो। गुन्द्रुकै खाएर पनि मकैको भात खाएर पनि हामी बाँच्न सक्छौँ, कसैबाट हामीले सहारा लिनु पर्दैन। हामीलाई 55 अर्ब कि खर्ब हामीलाई आवश्यक छैन, तर भुँडी भरे पेट भरे यिनीहरूलाई कारबाही हुनुपर्छ। यिनीहरूको घरभित्र अगाडि राखेको त्यो ट्याङ्कीमा राखेको पैसा चाहिँ झिकेर उतै तिर्ने गरौँ, त्यही हो। हामी अब ट्याक्स, हामीलाई बढी ट्याक्स तिराएर चाहिँ जनता लुट्ने मेलो, हड्डी मासु चुस्ने मेलो गरेका छन्। यिनीहरूलाई जनताले अब लखेड्छन् पत्रकार भाइ। मैले माता मात्रै नभएर एउटा म सामाजिक अभियन्ता हो, मैले विभिन्न सङ्घ संस्थामा गएर सामाजिक कार्य आफूले सकेको सहयोग गर्दै थिएँ, गर्दैछु, म आज पनि गर्छु, हिजो नि गर्थेँ र भोलि पनि गर्छु। त्यो ठाउँमा मसँग रुँदै फेसबुक लाइभमा होस् या युट्युबमा होस् या टिकटकमा होस् मलाई आइदेऊ माता बिजोग भो भन्छन्, तर नेताहरू मरे जस्तो कुरो छ। किनकि यो देशमा राजनीति नै छैन, नेतै छैनन्, कसैले गर्दैनन् भनेर हामी जस्तो मान्छेलाई सहयोग गर भन्छन्। कोही यहीँ आउँछन् बोरा बोकेर चामल देऊ न भन्छन्, फलफुल देऊ न भन्छन्, के देऊ न भन्छन्, 1000 रुपियाँ देऊ न भन्छन्। यस्ता सहयोग गर्नु परेको छ, आनन्द छ, खुसी छु म यसरी सहयोग गर्न पाउँदा। धेरै समाजसेवा गर्नु भएको छ, गरेको छु। र भर्खरै सुन्नु न, हजुर भर्खरै मात्र चाहिँ समाजसेवी साथै चाहिँ गायक पनि हुनुहुन्छ, त्यसै गरी प्रस्तुता पनि हुनुहुन्छ। इन्द्रेणी कार्यक्रम चाहिँ आज आगो लागि भएको छ। इन्द्रेणी कार्यक्रमको चाहिँ हल चाहिँ जलेको कारण चाहिँ कृष्ण कडेल चाहिँ अलिकति तनावमा हुनुहुन्छ भन्ने खालको कुराहरू आइरहेका छन्। तपाईँले के कति सुन्नु भएको छ, के भन्नुहुन्छ? मैले कृष्ण कडेललाई सुनेको छु, मेरो बुवा एकदमै फ्यान, मेरो मम्मी पनि धेरै फ्यान। मैले उहाँलाई चिनेको देखेको छुइनँ, युट्युबमा कहिलेकाहीँ टिकटकमा देख्छु, म टेलिभिजन हेर्दिनँ है बाबु, सिधा कुरो। अर्को कुरा, खासै म गीत सङ्गीत गला क्षेत्रलाई बचाउनुपर्छ, रक्षा गर्नुपर्छ, सुरक्षित दिनुपर्छ भन्ने मान्छे हुँ। तर म यताउता नाच्ने डान्स गर्ने कार्यक्रम हेर्न पनि भ्याउँदिनँ। यो कुरामा उहाँलाई राम्रो गरिदिनु भएको छ, धर्म संस्कार संस्कृतिको जगेर्ना पनि हो। कृष्ण कडेललाई बधाई दिन्छु, एउटा सरकारी जागिर खाएपछि यो एउटा क्षमता गर्नु भनेको ठुलो कुरा हो। कृष्ण कडेलसँगै जागिर खाएका हलो जोत्तै होलान्,
हुँदै होलान्, विदेशमा खाडी मुलुकमा होलान्, कृष्ण कणेलले फ्यान बनाए, धेरै मान्छे चिने, धेरै मान्छेसँग गए, समाजसेवा पनि गरे। तर आफ्नो गोजीको पैसा त को नितो त थाहा भएन। सामाजिक चाहिँ बाहिर देश विदेशबाट चाहिँ सहयोग गरेको पैसा चाहिँ करोडौँ करोडको सहयोग गरेका कुराहरू चाहिँ सुन्न पाउँछु मैले। होइन, म सम्मान गर्छु, एउटा छोरा मान्छे, त्यसमा पनि उहाँका छोराछोरी होलान्, श्रीमती छन्, परिवारलाई चाहिँ ज्यानै दिएर एउटा चाहिँ टेलिभिजन सामाजिक कार्य भनेर हिँड्नु भएको छ, यो कुरा राम्रो छ। अब भन्नुभयो तपाईँले उहाँलाई दशा लागेछ, उहाँले सायद मलाई हेराउन आएको भए म केही भनिदिन्थेँ होला, यो पनि हो। अब आगै लागेको कुरा भन्ने छ, किन थाहा हुँदैन थियो? के खाएर आएको, के छ गोजीमा थाहा पाउँछु भने मलाई आगो लाग्ने कुरा थाहा हुँदैन? आगोबाट बच्नु, करेन्टबाट बच्नु, हतियारबाट बच्नु, पानीबाट बच्नु, यस्ता कुराहरू भनेर न आज बच्ने मान्छे धेरै छन्। मेरो छोरो त हजुरले जे भन्नुभएको थियो, चार्ज गरी मोबाइल चलाएछ, करेन्ट लाग्यो नि माताजी हेर्नुहोस् न हस्पिटलमा छ भन्ने केसहरू आउँछन् भनेकै थियो नि मैले। त्यसो भए तपाईँले केही समय अगाडि चाहिँ धुर्म सुन्तलीको बारेमा पनि निकै धेरै चाहिँ टिका टिप्पणी उहाँको बारेमा चाहिँ सपोर्ट पनि गर्नुभएको थियो, उहाँहरूको बारेमा धेरै कुरा पनि गर्नुभएको थियो। उहाँहरूले भर्खरै मात्र चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबाट हात झिक्नुभयो भन्ने कुरा पनि बाहिर आइरहेका छन्। कस्तो अनुभव भयो तपाईँलाई? अब धुर्मुसलाई जमानामा 64, 65, 66 सालमा भेटिया होला मैले जस्तै लाग्छ मलाई। र उहाँ त्यति विश्वास गर्ने व्यक्ति होइन। एकजना को कलाकारले जबरजस्ती ल्याउनु भएको थियो। मैले एउटा अपरेसन चिरफार भन्दा के को एउटा अपरेसन भएछ पछि एकजना कलाकारले मलाई सुनाउनु भएको थियो, नाम नभनौँ। पछि ठ्याक्कै मिलेको हुनाले हो भन्ने कुरा भयो। टेलिफोन पनि गर्थेँ, पहिला जमानाकै कुरा हो। त्यसपछि सुन्तलीको कुरो, राम्रो काम गरे, यता कता हो, घर बनाए, त्यो देखेर म बधाई दिन एकजना कलाकारसँग गएकी थिएँ। कलाकार पनि हिजो अस्ति बित्नुभयो, सुसाइड गर्नुभयो, के अरे माता भन्नुभएको थियो नि, जेनी कुँवरले मलाई लगेको थियो। अनि म त चिन्दिनँ कि देख्दिनँ कि भने जेनी कुँवरलाई अब मानसिक समस्या पर्यो, जानुभयो होइन, उहाँको त अर्कै कुरो हो, उहाँको अब कुरै नगरौँ। उहाँले लिएर त्यहाँ म गएको थिएँ, अफिसमै गएर बधाई छ, राम्रो काम गर्नुभयो भने। त्यसपछि त फटाफट सहयोग आउन थालेको। फेरि धुर्म सुन्तलीले के काम, होइन यो सहयोग नगर्दै त्यहाँ गएँ म, यो कहाँ भूकम्प यो पीडितहरूलाई घर बनाएनुभन्दा अगाडि नै म गएछु। त्यसपछि 1 महिना 1.5 महिनापछि सहयोग आउन थाल्यो, सहयोग धेरै आयो। उहाँहरूले राम्रो काम पनि गर्नुभयो। अब त्यति धर्म कर्म विश्वास नगर्ने पनि होला नि, के होला, कलाकारहरू अब कलाकार कोही राम्रा कोही नराम्रा हरेक हुन्छ नि त। कलाकार सुन्नु है म त्यस्तो उहाँको फलोइङ पनि होइन, उहाँको सपोर्टर पनि होइन। उहाँले मलाई मान्नुहुन्छ मान्नुहुन्न त त्यतातिर पनि म जाँदिनँ। मैले पुराना कलाकारसँग म राम्रो परिचित छु, राम्रो सल्लाह पनि दिएको हुँ। अहिले हरे कृष्णको एउटा स्कोनमा जान थालेपछि धेरै कलाकारहरू राम्रा बनेका कुराहरू, राम्रा ज्ञानगुणका कुराहरू, गीताका कुराहरू, महाभारतका कुराहरू प्रवचन दिएको देख्दछु। साह्रै खुसी लागेको छ मलाई, किनकि 18-20 वर्ष अगाडि यही नखा भन्ने चिज अहिले खानु हुँदैन नि भन्ने कलाकार पनि मेरै आँखा अगाडि आइपुगे भनेपछि बुझ्नु कुरो। अब धुर्म सुन्तलीलाई मैले नै हो नेपालमा अलिकति विपक्षमा बोलेको सुरु। जब त्यो धुर्म सुन्तलीले चाहिँ, अब पकौँ न, धुर्म सुन्तलीले चाहिँ जब त्यो चाहिँ हजुरको रङ्गशाला भन्छ क्यार नि, क्रिकेट स्टेडियम के भन्छ क्यार हौ इङ्ग्लिसमा अथवा नेपालीमा के हो म जान्दिनँ। अब त्यो चिज बनाउँदैनन्, हुँदैन, बिचैमा टुट्छ, मुद्दा मामला हुन्छन्, लफडा पर्छ भने त्यो एकजना वरिष्ठ निकै भाइरल, त्यही त भन्दैछु त। यहाँ भर्खर मैले त अब घर किनेको थिएँ, त्यतिखेर घर किनेर अलि यस्तै चिसो यस्तै बेला थियो होइन। अनि आए ती पत्रकार के छ हौ त्यो के भट्टराई, पारस भट्टराई छन् नि, निकै भाइरल, ती जता घटना भएका ठाउँमा जाने पारस बाबु, मोटा अलिकति ज्याङ्गो जिउ भएका भाइ छन्। अनि मलाई आन्टी के पनि भन्छन्, पश्चिमतिरका भाइ हुन्, के च्यानल हो तिनको, निकैले हेर्छन्, तिनको मिलियनले हेरेका पनि छन्। र ती बाबुलाई भने तिनले मलाई खेद गरेरै सोधे, भन्छ भने त तपाईँले भनेर हुन्छ, मिलेन भने के गर्नुहुन्छ भने। पुराना भिडियो त त्यसै छ, म त मरेको भए पनि भिडियो त मर्दैन नि, म जिउँदैछु नि पत्रकार भाइ, मर्या पनि छैन, बोलि नै राखेको छु। अब हेर्दै जाऊ न भन्ने भएको छ मलाई। लगायत क्यानाडा नेपाल पनि थियो पहिला, अब जमानामा त्यो भिडियो त क्यानाडा नेपालमा गइ नै हाल्यो, पुरानो क्यानाडा नेपाल क्या, अहिले त रातोबाट छ, पहिला सेतो टाइपबाट थियो। त्यो के प्रब्लम भयो भने जम्मा 3000 कि 6000 भिडियोमा मेरो पनि कति 100 थियो कि अनुमान है, 100 थियो कि 150 थियो कि 50 वटा पो थियो कि अझै बढी नै पो थियो कि, अब धेरै दिन थियो, बढी नै होला त्यो भिडियो। ल 150, 200, 300 कति थियो, तीबाट म धेरै नै प्रचलित भएको हुँ है क्यानाडा नेपालबाट। सन्तोष निरौलाबाट, उनले अब राम्रै चिन्छन् सन्तोष निरौला, मेरो दाइ। र त्यहाँ भिडियो थियो बोल्ने, त्यहाँ परमार त्यहाँ थियो। अनि एभरेस्ट नेपाल, दिप केसी
मेरो भाइ त्यो केटा चाहिँ अहिले अब पब्लिक अब के भनौँ ठुल्ठुला मान्छेको उसले इन्टरभ्यू अर्कै छ कुरो त्यो मलाई देखाएरै त्यो एभरेस्ट नेपाल नाम पनि राख्या हो अहिले ठुलो मान्छे बन्यो उसलाई त्यो बधाई पनि दिन्छु अहिले ऊ ठुलो भइसक्यो बोल्दैन मसँग र उसका अन्तर्वार्ता उसको भिडियोमा मैले दिएको बोलेको थिएँ बाबु लगायत अरू धेरै मिडिया अर्को के भन्छ त्यो के दाहाल छन् नि हौ झापातिरका ती भाइकामा पनि दिएको थिएँ धेरैमा त्यो मैले अनगिन्ती छ ए मलाई अहिले मारौँला भनी कमेन्ट त्यही त त्यो जुन जुन कुरा आएकै 1 महिना पनि भएको थियो त्यो कुरा चाहिँ मिल्यो भन्ने चाहिँ तपाईको यो आशय होइन तपाईसँग पनि बोलेको छु पटक पटक र मेरो झापामा अस्ति वैशाखमा 2078 सालको वैशाखमा म झापामा थिएँ है बाबु त्यहाँ मेरा 6 लाख भन्दा बढीले हेरे है भाइ कमेन्ट 7000 भन्दा बढी गरे क्या र लाइभमा धुर्मुस र सुन्तलीकै बारेमा बोल्ने झापामा गएर उनीहरू पनि झापाकै रहेछन् भोलिपल्ट अघिल्लो दिन बोले भोलिपल्ट त 3 जना अपहरण शैलीमा पो मान्छे आए त अब के हो उताबाट आएका हुन् या अरू कतैबाट आएका हुन् थाहा छैन मेरो यहाँ एकजना दिदी पनि हुनुहुन्छ उहाँ पनि प्रत्यक्षदर्शी झापामा एकजना त्यही मेरो बुहारी आफन्तै पर्नेकामा गएको थिएँ म डराएँ भाइ त्यो भिडियो अहिले पनि फेसबुकमा वैशाखको भिडियो खोज्न सक्नुहुन्छ ए धुर्मुस सुन्तलीले केही गर्दैनन् कलाकार हो क्यारिकेचर गर्नु धुर्मुस र सुन्तलीले नाच्नु गीत बनाउनु फिल्म बनाउनु गरून् न गाली गरेर काम छैन नि भाइ अरूसँग मागेको पैसाले समाजसेवा हुन्छ मागेको पैसा हो कसैले गोजीबाट दियोस् न समाजसेवा मागेको पैसाले हुन्छ आज मैले पनि माता सविता आचार्य फाउन्डेसन माता सविता फाउन्डेसन छ खोइ कसैले सहयोग गर्नु भएको छैन कोही मैले गरेको देखेर पैसा चाहिँ पठाउनुहुन्छ है कोही मेरा दिदीहरू आदरणीय तर त्यसरी फाउन्डेसनमै भनेर आएको छैन खोइ मलाई कसैले करोड आउँछ अरे सुन्छु लाख आउँछ अरे म त सपना जस्तो लाग्छ आउँछ होला पनि आउँदैन होला पनि त्यो त थाहा भएन समाजसेवाका नाममा ढोङ्गी गर्नेहरू पनि छन् अब बाहिर देश विदेशबाट पठाएको सङ्कलन गरेको पैसा यता खाएर भुँडी भरेर 2टा 4वटा ग्यास यसो 5 बोरा चामल लगेर देखाउनेहरू पनि छन् पत्रकार भाइ र यो धुर्मुस र सुन्तलीको हकमा चाहिँ यिनीहरूबाट हुँदैन धुर्मुस सुन्तलीले क्यारिकेचर धुर्मुसलाई कि राजनीतिमा नेता बन्नु पर्यो नेता बनेर मात्रै त्यो काम गर्ने हो अब प्रचण्डका नजिक हुन् कि प्रचण्डका ज्वाइँका अथवा छोरीका कोषका कसरी नजिक बने कुन चाहिँ राजनीतिक दलबाट भित्र ठरक्कै पसे त्यसो भए मलाई पनि यहाँ स्टेडियम बनाउन मन छ भाइ आश्रम बनाउन मन छ अर्कै के मलाई कसैले सहयोग गर्नुहुन्छ अनि धुर्मुस सुन्तलीले नि बाबु सुन्नु न मागेको पैसाले कोही के गर्ने कोही हस्पिटल खोल्ने कोही आश्रम बनाउने मागेको पैसाले हो व्यक्तिगत रूपमा कसैले गर्यो भने प्रमाण लिएर आउनुहोस् यहाँ कोही कसैले गरेको छ भने प्रमाण लिएर आउनु है म समाजसेवा गर्छु भनेपछि खैरीहरूले पैसा डलर दिइहाल्दा रहेछन् खैरीलाई पट्याउन सकिहालिदो रहेछ नेपाली नै हो पैसाको लागि लिप्त हुने नेपालीको लागि म विश्वास गर्दिनँ नेपालीलाई सकेको छ विदेशमा हुने नेपालीले खैरेसँग माग्छन् खोइ अब धर्म परिवर्तन गरेपछि खैरेले दिइहाल्छ तेरै धर्म ठिक भनेपछि दिइहाल्छ पत्रकार बाबु त्यसपछि नेपालीले यता कनेक्सन गर्छ आदि खर्लपै खान्छ होला अनि यता पठाइदिन्छ यता 1 करोड पठाउँदा नि रामो त्यसले त थुप्रै पैसा पठायो भन्ने हुन्छ यता पठाएपछि यस्ता बिचारा मेरा दाजुभाइ दिदीबहिनी खाडी मुलुकमा भएर आफ्ना परिवारलाई पनि नपठाई रिचार्ज गर्ने पैसा पनि बुढीलाई नपठाई अर्का खेतालो गएर बुढीले रिचार्ज गर्नुपर्ने अर्का खेतालो गरेर अन्न चामल ल्याएर खानुपर्ने श्रीमान साउदीमा छ दुबईमा छ कतारमा छ भनेपछि ठुल्ठुला देशमा छन् धुर्मुस सुन्तलीले त नाटकै गरे हो नि त हो अलिकति त अनि उहाँहरूले हात नधोए कसले हात धुन्छ त यो त सफलतै हुँदैन सफलतै छैन कृषि प्रधान देश कृषि अफिसको चाहिँ कृषि कलेजको जग्गामा धुर्मुस सुन्तलीको रजाइ चल्छ भाइ अनि त्यसो भए त हामीलाई पनि के बनाउन मन छ नि अर्काको चाहिँ यति उसमा 2 करोड हालेर के अर्काको किनिन्थ्यो होला 2 आना 3 आना जग्गा भाइ आज त पनि ऋणमा कसैले तिर्दिन्छ मेरो ऋण कसैले तिर्दिन्छ मलाई हेल्प गरिदिन्छ हैन धुर्मुस सुन्तलीको जस्तो नाटक गर्न आउँदैन नि अरू धेरैले नाटक गरेका छन् समाजसेवाको नाममा भाइ हैन यो समाजसेवाको भनेपछि लाज लाग्छ अब मलाई मैले पहिला आश्रममा गएर हेरेको पैसा यता सुन्नु न सक्दैन भनेकै हो मलाई गाली गरे यसलाई सिध्याउनु पर्छ यो कहाँ बस्छ यसलाई गुण्डा लाउनु पर्छ पनि भन्ने धुर्मुस सुन्तलीका फ्यान फलोइङहरूले र जति पनि धुर्मुस सुन्तलीले हात धोए गर्न सक्दैनन् जुन घर बनाए त्यति बेरै थियो नाटक घर फेरि अर्को नाटक के भने बाख्रा पाल्दै के सुँगुर पाल्ने के हल्ला थियो के त्यतिखेर जमानामा अनि बाख्रा पाल्दै उनकै हो यो धुर्मुसकै बङ्गुर होला म जान्दिनँ सुँगुर र बङ्गुर एउटै होला म पनि कहाँ चिन्छु र अब पाल्ने परिन नि त थाहा पनि छैन सुँगुर उहाँ 12औं बरा अवतार भन्दा रहेछन् अब सुँगुर पनि पूजा हुन्छ र भनिदिए अस्ति यसो हेर्दा त शास्त्रमा त केही कुराहरू रहेछन् अब कुरा त रहेछ नि त भित्र मलाई पनि सबै कुरा कहाँ थाहा छ र म त अलौकिक शक्ति हो एउटा यसो अनुहार हेरेर भनिदिने यसो भगवानले हराएको कुरा इस्कुसको बोटमा चाहिँ काँक्रो फल्दैन इस्कुसै फल्छ ऊ फलिराखेका छन् इस्कुसका
दानाहरू होइन। अब तरकारी कहिले हो भाइलाई पनि खुवाउँला भनेको छु, अस्ति नै बढ्दैछन् उसिनेर खाउँला भनेको छु। भनेपछि अब इस्कुस रोपिया छौँ हामी, काँक्रो फलेन नि भनेर खोज्छौँ, यो नै हाम्रो गलत कुरा भयो। अब मैले पनि त्यही कुरा मैले के भन्न आँटेको भने धुर्म सुन्तली कलाकार हो, नाचुन्, यता स्टेडियम होइन, यता हेलिकप्टर बनाउने होइन, कामै उनको फरक हो। मेरो पनि कामै हात हेर्ने, भविष्यवाणी चिना हेर्ने फेरि फरक हो। चिना ज्योतिषले मिलेको मात्रै हेर्ने हो। गरिदिनुहोस् त, उहाँ अब के फिल्म क्षेत्रमा चाहिँ कडा रूपमा लाग्नुहुन्छ होइन। अब के मलाई उहाँले म केमा लाग्छु भनेर सोध्नु नै भएको छैन। मैले त्यतिकै अर्का चरित्र हत्या त गर्न मिल्दैन। तर धुर्म सुन्तलीमाथि मेरो आफ्नोले पनि पैसा कार्यक्रम पनि गर्दै म भन्दैछु, मेरो आफ्नो मान्छेले पनि धुर्म सुन्तलीले पैसा पठाएको छ धुर्म सुन्तली फाउन्डेसनमा, बनाएर देखाउनु भएन नि। 6 महिनामा हुन्छ भने 6 महिनामा भएन, विवाद चल्यो, त्यहाँका बस्ती उठाइयो। धुर्म सुन्तलीले कृषि प्रधान देश कृषि कलेजको जग्गामा ओगटेर नाटक र नौटङ्की गरे हो कि होइन यो पत्रकार भाइ? अनि धुर्म सुन्तलीको फिदा हुने भक्तहरूलाई के भएको होला त? यो पटक पटक बिचारा करोड पठाएका छन् एउटै व्यक्तिले, मैले सुनेको छु लाख पठाएका छन्। आफ्नो कमाइबाट 30,000 कमाउनेले 20,000 कमाएको छ, अरू घरमा पठाउनु परेन। त्यसैले धुर्म सुन्तलीले होइन, नेपाल सरकारले बनाउने हो, प्रचण्ड अङ्कलले बनाउने। उहाँ चितवनको हुनुहुन्छ, उहाँको छोरी मेयर हुनुहुन्थ्यो, उहाँले बनाउने हो। हाम्रा नेता शेरबहादुर देउवाले सोच्ने हो, केपी शर्मा ओलीले सोच्ने हो, माधव नेपालले सोच्ने हो। देशका लागि विकास त नेताले गर्ने हो, एउटा सर्वसाधारण व्यक्तिले गर्छु भनेर उहाँ धुर्म सुन्तलीले रिसोर्ट खोले राम्रो हुन्थ्यो नि होइन। बाख्रै बङ्गुरै पाल्नु भएको भए कहाँ कमाउन्थ्यो? उहाँले त्यो सुन्दै गर्दा नाटक त्यहाँ के भयो भने बङ्गुर बेचेर अरे घर हुँदा खाँदाको घर बेचेर समाजसेवा, घर बेचेर समाजसेवा कसैले गर्छ? मै गर्दिनँ, सिधै कुरा हो पत्रकार भाइ। म घर बेचेर म आफू कहाँ छु अनि म जान्छु समाजसेवा गर्न? म घर छोडेर त आश्रय लिन्छु, ओढ्नी ओढ्छु बिस्तारै होइन। यसो भएको दिनमा 2000 भए पनि 2000 भयो भने 1000 त्यहाँ खुत्रुकेमा हाल्ने गरेका छु होइन। त्यो खुत्रुकेबाट त्यही त अनि समाजसेवा गर्दैछु त, बुझ्नुभयो नि? अब तपाईँ र म जाँदैछौँ भोलि पर्सितिर 1-2 दिनभित्रमै होइन समाजसेवाका लागि। तपाईँले पनि ठुलो हेल्प गर्नुभएको छ, कति ठाउँमा आश्रममा गएर आफै किनेर यसो युट्युबबाट आएको पैसाले सहयोग गरेर देखाएको छु मैले। अब तपाईँ गोर्खा लाइभ न्युजलाई देख्दैन, सविता माथालाई पनि देख्दैन, ए भाइरल कसका लोग्ने स्वास्नीको ए कस्तो गरो 2 बोरा चाहिँ चामल लाँदैमा 2टा त पनि अर्काले पठाएको पैसाले, तपाईँलाई त पठाएको छैन कसैले। कति भावना छ तपाईँको, गुरुङको छोरो हो तपाईँ। अब यहाँ भन्छन् माताको भाइ रहेछन्, भाइ गुरुङ हो, म आचार्य हुँ, मैले पटक पटक भनेको छु। तपाईँसँगै युट्युबमा दिन नजिक हुनुहुन्छ, तपाईँ सोच्छ शान्त बोल्नुहुन्छ, स्वभाव अलि कडा छैन, अलिकति हुन्छ नि माताजी नमस्कार है भन्नुहुन्छ बाहिरैबाट। अनि अर्को चाहिँ पत्रकार अरे, अनि ए दिनुहोस् त खुरुको लाएर देशमा के हुन्छ, धुर्म सुन्तलीले के गर्छन्, त्यही हो उहाँको बोल्ने तरिका। त्यही भएर मैले अहिले युट्युबलाई बन्द गरेको छु। अहिले A1 टाइममा दिन्छु, गोर्खा न्युजमा दिन्छु, माता सविता आचार्यमा दिन्छु। क्लियर पार्नुहोस् त। लु न पारिहाल्छु। 3 महिनापछि एमसीसी हुँदैन, ब्याक लानुपर्छ अरे, यो सहयोग चाहिँ व्यर्थ हुने भयो भनेर पनि कतिपयले चाहिँ चित्त दुखाउनु भएको छ नि, के भन्नुहुन्छ? अब चित्त दुखाउनेले बुझेकै रहेन रहेछन् भन्छु म। 3 महिनापछि फिर्ता लाँदैनन् जस्तो लाग्छ मलाई, पास पनि हुँदैन। पक्नुहोस् है, हाम्रो चुनाव आउँदैछ है, पक्नुहोस् है, अलिदिन है हजुर, एकछिन है मिलाउँदैछु है कुरो भन्छन्, पर टान्ने। नेपालीको पान थाहा छैन तपाईँलाई? नेपालका नेताले के गर्ने? देश बेच्न लागे, हुन्छ पनि नहुने हुन्छ पनि भने जस्तो गर्ने। पक्नुहोस् है, एकछिन पक्नुहोस् है, म मिलाउँछु, पक्नु न। बैना गर्नुभएको छ कि तपाईँले? घर दिने हो क्या मैले तपाईँलाई नै भन्ने हो क्या? त्यो त हेर्नु न, यताबाट जग्गा दिन, यहाँ त जडीबुटी, यो त प्रसिद्ध चाहिँ प्रशस्त मात्रामा चाहिँ प्रसिद्ध रूपमा चाहिँ जडीबुटी भएको, यो प्रशस्त मात्रामा चाहिँ यो जडीबुटी को देश हो नि यो भाइ। धर्म संस्कार संस्कृति यहाँका हिमाल पहाड तराई। हिजो मात्रै म यो त माथि त्यो एउटा चोकबाट माथि इन्द्रथान भन्ने गएँ कि, त्यहाँभन्दा यतापट्टि त बाबु एकछिन के बसेको चिसो हावा आयो, त्यहाँ त जडीबुटी यति अक्सिजन। मेरो एउटा यो नाक टालिने गर्छ, यो दाहिने नाक मेरो समस्या छ, म रातभरि सुत्दिनँ पनि। त्यहाँ एकछिन पो त्यो गाडीबाट ओर्लिएर यसो हामी घुम्न भनेर गएका थियौँ एकजना त्यस्तै व्यक्तिहरूसँग। अनि 2-4 जनै गएका थियौँ, एकजना होइन, गाडी चाहिँ एकजनाको, भिड्ने चाहिँ 2-4 जनै। अनि एकछिन बसेर अक्सिजन लिनु पर्यो भनेको त बाबु एकदम यो नाक अहिले सर्लकै खुल्यो। 20 मिनट जति त्यहाँ बसिनँ, मेरो त्यस्तो भयो। भनेपछि यो जडीबुटीको देश हो, यो त जडीबुटी देखाएको छ, हिमाल पहाड, यहाँ त ढुङ्गाहरू नै बिक्री हुन्छ भन्छन् यो देशमा। हेर्नु होइन, खनि सबै चिजले प्रशस्त मात्रामा हाम्रो प्रकृतिले धनी यो देशलाई बेच्न लागेका छन्। त्यही धुर्म सुन्तली जस्ता भाइरल मान्छेको पछि लागेर न देश बिग्रेको छ भाइ। जनताले बुझ्दैनन्, नेतालाई होइन नि। हिमानी ट्रस्टमा कति सहयोग गरेको छ, हिमानी ट्रस्टलाई सहयोग गर्नुहोस्, त्यहाँबाट फाउन्डेसनबाट गर्नुहोस्। त्यो हिमानी ट्रस्टले खाने होइन, खाएको देख्नु भएको छैन। भूकम्प जाँदा सरकार कति ठाउँ गएर एक्लै भिडी आफ्नो सानो बच्चालाई छोडेर त्यत्रो सामाजिक काम गर्नुभयो। पूर्व पश्चिम 75 वटै, 75 भन्छु म चाहिँ है, 77 वटा छन् फेरि जिब्रो चिप्ले होइन।
त्यो त्यसैमा गएर चाहिँ उहाँले सहयोग गरेका केसहरू छन्। गाडीमा सामान पठाइदिने, हिमानी ट्रस्टका कर्मचारीहरूले विभिन्न ठाउँमा गएर सामग्रीहरू दिएको सहयोग गरेको देखेको छ। के हिमानी ट्रस्ट राजाको सरकार होइन? यो आफ्नो प्राइभेट तरिकाले प्राइभेट पैसाले सहयोग गर्नु, सामाजिक काम गर्नु, आफ्नो फ्यामिली मिलेर गर्नु भनेको यो ठुलो कुरो होइन नि। कोरोना आउँदा चाहिँ सहयोग गर्नुभयो, कुन चाहिँ नेताले काहीँ गर्यो त? गरेन भनेपछि टन्न खाने बस्ने, कारमा हिँड्ने, चिल्लो कारमा। अब मैले त्यहाँ हिजो कता देख्दै थिएँ, मन्त्रालय गएको थिएँ म 2-3 दिन 4 दिन अगाडि, एकजना नेतालाई भेट्नु थियो र, अनि गोप्य रूपमा। अनि त्यहाँ गएर माथिबाट यसो हेरेको त भाइ त्यो गाडी त सबै पो कोहिसकेको छ त हौ। त्यो बिग्रेका चिज त राख्नु हुँदैन त्यो सिंहदरबारभित्र, अथवा कुनै पनि अफिस वरपर, घर वरपर। वास्तु नराम्रो हो कि बनाएर चलाउने, कि भने फालिदिने, खोलातिर फाल्ने नै हो भने कसलाई देखाएर राख्या हो त्यो नेताले? अथवा त्यो मन्त्रालयमा बुद्धि छैन कि कसैको? अब विभिन्न ठाउँमा देखाएको छु गाडीभित्र पुरा घाँस उम्रिरहेको छ भनेपछि यो नेपालमा कसको बुद्धि छ र कसले के गर्छ? कसैले केही गर्दैन। राजाले बनाएको देश हो, देशले राजा बनाएको होइन। राजाले बनाएको देश हो, देशले राजा होइन है भाइ। त्यसैले अब राजा नै चाहिएको हो। जसले जे भनुन्, राजाका विरोधीलाई रिस उठ्यो होला, ढुङ्गा हान्न मन लाग्यो होला, हाने पनि हुन्छ, रिस उठे गोली हाने पनि हुन्छ। अहिले सबैसँग छ। प्रचण्डहरूसँग चाहिँ साँठगाँठ छ भनेर भन्नुभयो हो। कोसँग? कसको? प्रचण्ड र नि राजासँग चाहिँ केपी ओलीले चाहिँ साँठगाँठ छ। अब राजा चाहिँ प्रचण्ड, शेरबहादुर देउवाले चाहिँ फिर्ता ल्याउँछ भनेर। फिर्ता त यिनीहरू त अब थरथर काम्दै छन्। छोलछोल देश छोड्नु पर्ने अवस्था भयो। अब हुँदैछ, बेला आउँदैछ। किनभने प्रचण्डले उहाँ मान्छे मारेर चाहिँ 18,000 मान्छे मारेर राज गर्नुभएको छ। प्रचण्ड राजासँग मिल्नुहुन्छ भनेर त तपाईँ त कसरी विश्वास गर्नुभएको हो? 5 बुधे 10 बुधे 16 बुधे भन्यो होला, केही बुधे भयो होला, हामीले आँखाले देखाएको छैन, भयो अरे भनेको सुनेको हो कि होइन? राजाबाट आदेश भएको छैन। हो नै भने पनि प्रमाण दिनु पर्यो भनेको छ। अब पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति केपी शर्मा ओलीले बोल्नु भएको छ, सत्य कुरा पनि होला। अब माओवादीहरूले त के पो, कुनै पनि माओवादी भन्ने हो भने यो माओवादी भन्ने जन्तु चाहिँ माओ भनेको बाहिरबाट धर्म कर्म गर्नु हुँदैन रे। हिजो एकजनाले भन्नुभएको माओवादीभित्रकै मान्छेले। अनि त्यही त, धर्म कर्म गर्नु हुँदैन रे, काजक्रिया पनि हुँदैन रे, तिथि श्राद्ध पनि हुँदैन रे, जनै सनै अगर के को लागि भन्छन्, अबिर के गर्ने भन्छन्, अक्षता कसरी खानु भन्छन्, के चाहिन्छ र पो भन्छन् त हौ। अनि क्रिस्चियनमा चाहिँ चर्चमा चाहिँ यति चामल पैसा पिठो बोकेर हजुर है म त लागेँ ल तपाईँकै धर्ममा भन्ने, आफ्नो धर्मलाई बेचेर खोलै खोला हाल्ने, नाच्ने, कुल्चिने, लात्तीले किल्चिने, ठोक्ने होइन। हामी धर्म गर्ने माथि, धर्म संस्कार संस्कृति बचाउनुपर्छ भनेर हेराउने देखाउने माथि चाहिँ अपहेलना गर्ने र त मरेका छन् त हौ भाइ। अब कोरोनाको भ्याक्सिनको सुई लाउनु हुँदैन है। यो बाहिरको नबाउ, न आमाले बनाएको, न आफन्त कसैले भने सबैले भ्याक्सिन लगाउनु भयो। के नहोला यस्तो भयो। फेरि अहिले तेस्रो भेरिएन्ट हो कि चौथो भेरिएन्ट आउँदा किन तर्सिनु? त्यो काम छैन नि। यो कोरोना पनि केही हुँदैन। यो साल ढुक्क हुनुहोस् हजुरहरू, यो साल केही हुँदैन। खासमा मर्ने त अरू 100 दिनमा 100, अरू बेला पनि मर्थे नि। त्यसैले कोही बोसो बढी भएको, नसाका सुगर प्रेसर रोगीहरू, ग्यास्ट्रिक बिग्रेर अल्सर क्यान्सर भएकाहरू, दीर्घ रोगीहरू र जाँड बढी खाने, रक्सी चुरोट खानेहरू मरेका छन्। अब मर्छन्। त्यही हो, तामासी चिजहरू बढी सेवन गर्ने, वाइनहरू खाने मान्छेलाई त लान्छ नि त। त्यो त त्यसै पनि भनेका छन् बुढापाकाले, धेरै चिज नखाए नबिग्रिए नाति तेरो आयु छोटो हुन्छ भनेका थिए उहिले जमानामा। सुनेको थियो गाउँका बाटामा गोठालो गर्दा हजुरबाहरूले भनेको कुरो पनि सुनेको हो। बजार आउँदा गाउँको बाटो बुढापाकाले बोल्दै गरेको कुरो भनेको हो। त्यो फल्ला पल्ला गरे साइलाले चाहिँ जहिले रागो ढाल्छ, जहिले खसी ढाल्छ, त्यसलाई पनि कसैले मार्छ होला भनेको थियो। विदेशमा गएर मरेछ त्यो मान्छे बिचरा, कसैले मार्यो कि गाडीले खिचेर भन्यो। अब यो स्थिति हुन्छ भनेपछि कसैले कसैलाई हत्या गर्छ भने अवश्य कसैले उसलाई हत्या गर्छ, उसको त्यसरी नै कच्याकुचुके भएर मर्नुपर्ने हुन्छ। त्यसैले ध्यान दिउँ, धर्म संस्कार संस्कृतिका कुरा, ज्ञानगुणका कुराहरू पढौँ, श्रीमद् भगवत गीता पनि पाठ गर्ने गरौँ, श्रीमद् भागवत पनि सुन्ने गरौँ, पढ्ने गरौँ, मनन चिन्तन गरौँ, सबै सत्कर्ममा लागौँ। यो दिप गुरुङ भाइले सत्कर्मका कुरा न्युज, गोर्खा न्युज अथवा चाहिँ अरू कुनै मिडियाबाट दिँदाखेरि तपाईँहरू सुनौँ, बिल्ला नगरौँ। धेरैले बिल्ला गरे पनि देखियो। अब काम्ने बुटीसुटी लगाएर यसो मालासाला लाएर काम्ने नौटङ्की र नाटक गर्ने भए चाहिँ राम राम माता जय शम्भु, जय माता आशीर्वाद देऊ जय भन्छन्। अब म त्यस्तो माता परिनँ हजुर। म पहिलेदेखि यस्तै हो, मेरो लेभल यही हो, लुगालाई यही हो, बोली पनि यही हो, कुनै परिवर्तन छैन, कुनै नाटक पनि छैन, कुनै नौटङ्की पनि छैन, कुनै ठुलाबडा हुने पनि होइन। म सिम्पल छु, सिम्पल लिभिङ हाई थिङ्किङ। म कर्म गरेर खान्छु। मेरो पनि हरेकमा पेसा हुन्छ, हरेकको पेसा छ। कोही गीत गाउने पेसा, एकछिन गीत गाउँदा कति लाख लिन्छन्, एकछिन नाच्दा कति लाख त्यहाँ हुन्छ। मेरो पनि हात हेर्दा मेरो पनि चार्ज छ, सिधा कुरो। म त त्यसै गरिबलाई फ्रीमा हेरिदिएको छु। बुढाबुढी सबै सकिँदैन रहेछ क्या। काठमाडौँमा घर बनेर मात्रै हुँदैन, घरले खान दिँदैन। टिन लगाएको छानो चुहिन थालिसक्यो। अब यो छानो लाउनु पर्छ होला।
अप्ठ्यारो छैन, मागेर मैले घर बनाएको होइन, मागेर मैले घर किनेको होइन। 28 वर्ष भयो लगभग हेर्ने नै हो भने मैले पनि एउटा अलौकिक शक्ति आएर हेर्न थालेको कुरा त्यही हो। पत्रकार भाइले भन्नुभयो एमसिसी 3 महिनामा पास हुन्छ कि हुँदैन, हुँदैन। प्रधान न्यायाधीशले राजीनामा दिनुहुन्न, ढुक्क हुनु। राजनीतिक रूपमा युद्ध हुन्छ, भूकम्प राजनीतिक पहिरो जान्छ, भूकम्प चल्छ, राजनीतिक भूकम्प आउँछ र कु गर्न सक्ने सेनाले यो देखिन्छ सेना अगाडि बढ्न पर्यो। अब जुट्नु पर्यो, अप्सन से नै हो, त्यसपछि राजतन्त्र। सिधा कुरो, यी कुनै झारे झुरे म कुनै लगायतका कुनै एबिसिडी कसैले पनि बोलेर केही पनि हुँदैन। यो भविष्यवाणी हो, सत्य बुझ्नुहोस्, सत्य मान्छेलाई सहयोग गर्नुहोस्। धुर्मु सुन्तलीले उयो के अरे त्यो स्टेडियम बनाउँदैनन् भनेको थियो, बनाएनन्, सफलता भइन म पुगेन। ए हजुर, मलाई अस्ति गाली गरे हो कि होइन, त्यही दिन स्टार्टै भएको 1 महिनापछि बोल्ने, त्यही दिन 4 दिन 5 दिनपछि बोल्ने, त्यसपछि पनि बोल्दै थिएँ, बोल्ने सोधेमा बोले हुँ मैले, पुगेन। म कस्तो मान्छे हुँ यीबाट बुझ्नुहोस् अब मलाई। र त्यसले गर्दाखेरि राजनीतिक यो वाम गठबन्धन पनि टुट्ने नै हो, यो मिल्ने त होइन। तर यो 1 वर्ष पुग्दैन कि भन्ने कुरा भविष्यवाणी छन्, यो कुरालाई याद गर्नु। देशमा हिन्दू अधिराज्य हुन्छ, चाँडै छ, अब मिति तोकिन। राजतन्त्र वैदिक सनातनीहरूले चाहेका छन्, हामीले चाहेका छौँ। राजतन्त्र 2047 को संविधान सहित राजा स्वतः यसरी हो राजा आउने। र नेपालमा जनमत सङ्ग्रहका कुराहरू पनि केही सम्भावना उठ्न सक्छ, तर त्योभन्दा पनि सेनाबाटै केही कुराहरू विग्रह भएर बढ्नेछन्। यो कुरा मैले यसरी नै तपाईँलाई जानकारी दिएँ, जानकारी यसरी नै लिनु होला। मेरा कुरा कस्तो लाग्यो हजुरहरूले जानकारीमा कमेन्टमा लेख्नु होला। कहाँबाट हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। मलाई भेट्न चाहनुभयो भने बानियाटार सूर्यदर्शन हाइट मेरो ठाउँ, मेरो घर, म भएको आश्रम एउटा सामान्य तिनानामा बनेको आश्रम छ, यसमा आउन सक्नुहुन्छ। फोटोबाट हेर्नु छ, चिना छैन, चिना हरायो, मन बिग्रियो, मन हरायो भने पनि त्यो हराएको मन र बिग्रिएको मनलाई पनि केही एउटा दबाई दिनेछु। दबाई यही बाढी हो, आएपछि मिलिहाल्छ कुरो। अनि फोटोबाट हेर्छु, मलाई चिना चाहिँदैन। वास्तु घर बनाउँदै हुनुहुन्छ भने त्यहाँबाट हुन्छ, जग्गा किन्दै हुनुहुन्छ भने फोटो हेर्नु। जग्गाको माटो धेरै मुनिको ल्याउनुपर्छ, माथिको मलिलो माटोले कसैले भविष्यवाणी गर्न सक्दैन। घरको कस्तो छ भनेर घरको भित्रको कोठाहरू बाहिरको देख्नु भने घरको बारेमा पनि हिलिङ्स पावरबाट हेर्ने हो। धेरैले हिलिङ पावरबाट काम गर्ने गर्छन्, मेरो पनि हिलिङ र फिलिङ, कोही मान्छे फिल हुनु अनि हिलिङ पावर आउनु, त्योबाट मैले त्यसरी भविष्यवाणी गर्ने हो। अलौकिक शक्ति भन्छ यसरी, धेरैजनामा अलौकिक छ, धेरै माताहरू हुनुहुन्छ, धेरै पिताहरू हुनुहुन्छ, विभिन्न भगवानका नाम गरेर माताहरूको जन्म भएको छ, हुनुहुन्छ। उहाँहरूले पनि राम्रो कर्म गर्नुहोस्। सबै माता पिता गुरुहरू, मेरा आदरणीय भाइ बहिनीहरू, दिदी बहिनीहरू, बुवा आमाहरू, अङ्कल आन्टीहरू, मेरा गाउँका बुढा आमा बुवाहरू, सबैको चाहना एउटै छ, त्यसमा हिन्दू अधिराज्य हुन्छ कि हुँदैन। वैदिक सनातनीहरू जति पनि छौँ, हाम्रो किराँत, जैन लगायतका विभिन्न अब बुद्धिस्टहरू, हिन्दू मात्रै होइन, हिन्दूको बाहुनको मात्रै हिन्दू होइन, वैदिक सनातनीहरू हामी सबै पऱ्यौँ। गुरुङ, मगर, तामाङ होइन, राई, लिम्बूहरू सबै पऱ्यौँ, छेत्री बाहुनहरू, विश्वकर्मा, परियारहरू, अर्को सार्की थर्कोहरू सबैजना पऱ्यौँ। हाम्रो धर्म संस्कार संस्कृतिले सबैलाई एक भनेको छ, ब्राह्मण, छेत्री, वैश्य, शूद्र कामको आधारमा छुट्याएको हो, अरू केही फरक केही पनि छैन। सबैले गीता पढ्न पाउनुहुन्छ, सबैले ज्योतिष पढ्न पाउनुहुन्छ, सबैले अध्ययन गर्न पाउनुहुन्छ, सबैले कला व्यक्त गर्न पाउनुहुन्छ, सबैले भविष्यवाणी गर्न पाउनुहुन्छ, सबै आफ्नो आफ्नो छ, राजनीति गर्न पनि पाउनु भएको छ। सबै राजनीति बेला पनि राजाकै पालामा पनि परियार पनि नेता थिए, विश्वकर्मा पनि थिए, अर्को सार्की अङ्कल पनि थिए, लिम्बूहरू पनि थिए, बाहुन मात्रै थिएनन्। अहिले अलि बढी बाहुन क्षेत्रीले देश बिगारेका छन्। अब देशमा राजाकै सन्तान राजा हुनुपर्छ भन्ने कुरा हो। श्री 5 बडा महाराज धीराज ज्ञानी र वीरविक्रम शाहदेव सरकार चाहिँ 3 चोटि, मौजुब सरकार चाहिँ 3 चोटि राजा हुनुपर्छ। एकछिन भए पनि, अलिकति समय भए पनि, त्यसपछि हृदयेन्द्र शाहमा चाहिँ राजाको ग्रह चाहिँ राजगतिमै बस्ने ग्रह। साँच्चै भन्ने हो भने कसैले हेप्न नसक्ने, हडप्न नसक्ने गरेर त्यस्तो खालको शासन गर्न सक्ने हृदयेन्द्र शाहमा ग्रह बलियो भएको कारण अब राजतन्त्र नै हो भन्दै, सासै नफेरी बोले, माफ गर्नुहोला भन्दै दिप गुरुङ पत्रकार भाइलाई धेरै धेरै धन्यवाद छ। हस् माताजी, तपाईँलाई पनि धेरै केही समसामयिक कुरा सोधिदिनु भएकोमा, क्वेसन मलाई सोध्नुभयो, एन्सर मैले दिन पाउँदा खुसी छु म। यता क्यामेराम्यान मेरो पूर्वेली भाइलाई धेरै धेरै धन्यवाद छ। मोबाइल चलाउँदैछन्, बिजी माता कति बोले के हो, 45 मिनट हुन आँटो भन्ने पनि भइसक्यो होला, 45 अलि भएको छैन, हुन आँट्दै छ होला पक्कै पनि। त्यसले गर्दाखेरि यसो भन्दै देश र विदेशमा हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि मेरो फेरि मुरी नमस्कार छ। देश बचाउनको लागि, बनाउनको लागि तपाईँ र हामी हाम्रै कलाले, हाम्रै गलाले मात्रै देश बन्छ भन्दै अब अर्को एपिसोडमा
राम्रा मिठा कुराहरू लिएर आउने नै बाचा गर्दै कसैको मन दुख्यो भने पीडा भयो भने सार्वजनिक व्यक्तित्वहरूको बारेमै बोलेको छ। सरी, कसैको चरित्र हत्या केही पनि गरेको छैन। सामाजिक कार्य गर्न नहुने, ककलले हुने ककलले नहुने भन्ने विषयमा छ भने के राम्रो के नराम्रो र देशमा के हुन्छ भन्ने कुरा र माता र पिताहरूको बारेमा पनि जानकारी छ भन्दै बिदा हुन्छु। सविता आचार्य, मेरो माता सविता आचार्य युट्युब च्यानल हेरेर बस्दिनु भयो यतिका बेरसम्म र गोर्खा न्युजलाई पनि हेरेर सब्सक्राइब पनि गरिदिनुहोस्, माता सविता आचार्यलाई पनि सब्सक्राइब गरिदिनुहोस्। मेरो यो माता सविता आचार्य आफ्नै च्यानल हो, कहिलेकाहीँ भिडियो राख्ने गर्छु। मेरो नम्बर 98421716 यति नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले मलाई जानकारी लिन र दिन सक्नुहुनेछ र भेट्न पनि सक्नुहुन्छ। टेलिफोनबाट पनि हेर्छु टाढा टाढाको लागि, त्यही भेटी चार्ज पठाएरै हो भन्दै कर्म गरे फल अवश्य हुन्छ भन्दै माता र पिताको पछि लागेर जिउ जिउ भन्दै ढोक्दैमा चाहिँ सबै हुँदैन, कर्म चाहिँ गर्नुपर्छ है त भन्दै बिदा हुन्छु। नमस्कार, बिदा भएँ, फेरि भेटौँला। नमस्कार, जय नेपाल। जय नेपाल।